नमस्कार, कार्यक्रम जनता बहसमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको झण्डै 3 साता बित्न लागिसकेको छ। तर यो बीचमा पनि अहिले पनि मन्त्री परिषदले पूर्णता पाउन सकिराखेको छैन। सत्ता गठबन्धनमा रहेका दलहरूभित्र निरन्तर बहस चलिराखेको छ। दलहरू विमर्शमा पनि छन्, तर अहिले पनि दलहरूभित्रै पनि कसलाई मन्त्री बनाउने भन्ने विषय पनि टुङ्गिराखेको अवस्था छैन। र यो अवस्था किन आइराखेको छ? प्रधानमन्त्री बनाउनको लागि जुन प्रकारको तदारुकता र भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमनको लागि जुन प्रकारको एकरूपता देखा परिराखेको थियो, तर आफ्नै नेतृत्वमा गठबन्धनकै नेतृत्वमा सरकार गठन भइसकेपछि विस्तारमा देखिराखेको विलम्ब के को कारणले हो र सरकारको अबका सकस, अबका चुनौती र अवसर, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम जनता बहसमा आमन्त्रण गरेका छौँ जनता समाजवादी पार्टी नेपालका नेता गङ्गानारायण श्रेष्ठ, त्यस्तै गरी हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता केदार सिग्देल। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। म सुरुवात गर्न चाहे गङ्गाजीबाट। अब यहाँहरू सरकार गठन गरेको आज झन्डै 3 साता बित्न लागिसकेको छ, तर यो बीचमा पनि सरकार विस्तार र पूर्णता पाउन सकिराखेको छैन, जसले गर्दाखेरि नोक्सान परिराखेको यहाँहरूले स्वयं महसुस गरिराख्नु भएको होला। किन यो विलम्ब के को कारणले? यो हाम्रो कारणले त होइन। अब हाम्रो पार्टीभित्र जुन ढङ्गको मुद्दा मामिलाहरू चलिराखेको थियो, त्यसको अलिकति रिफ्लेक्सन त हुने भयो। तैपनि हाम्रो पार्टीको कारणले गर्दाखेरि विलम्ब भएको होइन। अहिले भर्खरै पनि सम्भवतः 3टा पार्टीका 3टा अध्यक्षहरू, नेताहरू बालोटारमा बैठक बसिराख्नु भएको होला। सायद सकियो कि अहिले भर्खरै। त्यसो भएको हुनाले यो एकाध दिनमा नै मन्त्री परिषदको विस्तार हुने देख्छु म। जस्तो अब जसपाले त एक प्रकारले हेर्दाखेरि यहाँहरूले टुङ्ग्याइ पनि सक्नु भएको छ, कसको नेतृत्वमा सरकारमा जाने सम्भवतः मन्त्रीहरूको नाम नटुङ्गिराखेको अवस्था होला। तर समग्र गठबन्धनको अवस्था हेर्दै गर्दाखेरि चाहिँ कतै न कतै यहाँहरूको गठबन्धन बन्दै गर्दाखेरि त्यसलाई जोड्ने जुन कडी हुन्छ नि, त्यो नै अलि कमजोर भएको कारणले गर्दाखेरि अहिले सकस परिराख्या हो कि होइन? त्यो एकदमै होइन। खास गरिकन नेपालमा केपी ओलीजीले असंवैधानिक ढङ्गबाट, अलोकतान्त्रिक ढङ्गबाट जो संसदको विघटन गर्नुभयो, त्यसको विरुद्धमा 5 दलीय गठबन्धन र सँगसँगै नागरिक समाजहरू र अरू सचेत जनताहरू पनि जुन ढङ्गबाट आन्दोलित भए र त्यो आन्दोलनको एउटा निष्कर्ष सर्वोच्च अदालतले जसरी आफ्नो परमादेशबाट गरिदियो, त्यहाँबाट केपी ओलीजीको विदाई भयो। केपी ओलीजीको विदाई भइसकेपछि यहाँसम्म आउँदाखेरि अलिकति मन्त्रीमण्डलमा या मन्त्री परिषद विस्तारमा ढिलाइ भयो कि भन्ने खालको त हो। तैपनि तपाईँले देख्न सक्नुहुन्छ हरेक पार्टीभित्र आफ्ना खालका समस्याहरू छन्। ती समस्याहरूलाई पनि हामीले नजरअन्दाज गर्नुहुन्न। ती समस्याहरूलाई पनि हामीले सन्तुलित ढङ्गबाट अगाडि बढाउने, ती समस्याहरूको एउटा समाधान, एउटा निदान हामीले खोज्ने, त्यो पनि गर्नुपर्छ। र यसको अर्थ यो होइन कि 5 दलीय गठबन्धन नै कतै सङ्कटमा पर्छ कि काहीँ केही हुन्छ कि भन्ने त्यो चाहिँ होइन। तर अहिले बाहिरबाट हेर्दाखेरि चाहिँ यहाँहरूको दलको आफ्नै प्रकारको समस्या थियो। यद्यपि यहाँहरूको आधिकारिकताको विवाद सकिसकेपछि एक तरिकाले अगाडि बढे जस्तो देखिन्छ। यहाँहरूको गठबन्धनभित्रै रहेको माधव नेपाल समूहबाट सरकारमा जाने कि नजाने अहिले पनि त्यो अन्यलको अवस्था देखा परिराखेको छ। त्यो सम्भवतः एमालेको एकीकरणसँग जोडिएको विषय। स्वयं यहाँहरूको गठबन्धनमै रहेको माओवादी केन्द्रका अध्यक्षले त्यो मन्त्री टुङ्ग्याउन नसक्दै गर्दाखेरि कतै न कतै यहाँहरू ओलीको बहिर्गमनलाई लिएर एकमत, तर सरकार आफूले प्राप्त गरिसकेपछि के गर्ने भन्ने विषयमा बडो किङकर्तव्य विमूढको स्थिति के होइन? किङकर्तव्य विमूढ त नबनाउँ होइन। सामान्य अलिकति अब जस्तो प्रचण्डजीले पनि भन्नुभयो नि, टाउकै फुट्ला जस्तो साह्रै सकस भयो भन्ने खालको जो कुरा गरिराख्नु भएको छ, अब त्यहाँ अलिकति बढी होला। तर जनता समाजवादी पार्टीभित्र मन्त्रीमा को जाने भन्ने विषयमा त्यत्रो धेरै ठुलो सकस, धेरै नै ठुलो हानाथाप होइन, खुट्टा उचाल त्यस्तो खालको छैन। हाम्रो बिचमा चाहिँ सामान्य नै छ। र स्वाभाविक रूपमा मान्छेहरू एउटा सांसद भएर आइसकेपछि उहाँहरू मन्त्री हुनको निम्ति आकाङ्क्षी बन्ने कुरा त्यसलाई अस्वाभाविक मान्न पनि सकिँदैन। तर फेरि यसलाई हाम्रो पार्टीभित्र ठुलो एउटा समस्याको विषय त्यस्तो पनि छैन। त्यसो भएको हुनाले अब हामीले हाम्रो पार्टीको तर्फबाट हिजो पनि अल्झाएका थिएनौँ होइन, आज पनि हामीले अल्झाइराखेका छैनौँ। ठिक छ, यहाँसँग एकछिनपछि आउनेछु। केदारजी, प्रमुख प्रतिपक्षले चाहिँ अहिले यहाँहरूले कसरी हेरिराख्नु भएको छ? यो अहिलेको सत्ता सरकार गठबन्धनको जुन प्रस्ताव अगाडि बढिराखेको छ, यो भनेको कुनै संवैधानिक अर्थात् कुनै नीति सिद्धान्त अथवा लक्ष्य
मा एकरूपता भएर त्यसको प्राप्तिको निम्ति यो गठबन्धन भएको चाहिँ होइन। यो भनेको सिर्फ के भन्दाखेरिमा सत्ता सरकार मन्त्री प्राप्तिको निम्ति नै उहाँहरूको चाहिँ गठबन्धन भएको हुनाले यो गठबन्धनलाई हामीले अलोकतान्त्रिक अस्वाभाविक होइन विजातीय पनि हामीले भन्छौँ। किन भन्दा यो कम्युनिस्ट पनि होइन, यो काङ्ग्रेस पनि होइन, यो जसपा पनि होइन। यो गठबन्धन भनेको उत्तरी र दक्षिणी ध्रुवलाई होइन सरकारको अथवा सत्ताको स्वादका निम्ति गरिएको गठबन्धन भएको हुनाले यस्तो गठबन्धनमा हुने यस्तै हो, हामीले स्वाभाविकै ल्याएको छौँ। किन उहाँहरूले अहिले बताउनु यहाँले जसरी दोषारोपण गरे पनि कतै न कतै हिजोको दिनमा यहाँहरूकै नेतृत्वमा सरकार हुँदै गर्दाखेरि संविधानभन्दा विपरीत दिशातर्फ उन्मुख भइराखेको, लोकतन्त्रभन्दा अलिक विमुख भइराखेको, अलोकतान्त्रिक ढङ्गले शासन सत्ता चलाइराखेको, अधिनायकवादी चरित्र भन्ने तरिकाले उहाँहरूले आरोप गर्नुहुन्छ। त्यसरी चाहिँ यहाँहरू अगाडि बढ्दै गर्दाखेरि त्यसले ल्याएको परिणाम होइन र यो त? केलाई अधिनायक भन्ने होइन, अधिनायकको परिभाषा हुनु पर्यो। यही संविधान अन्तर्गत जनताको मतबाट करिब 2/3 समर्थन प्राप्त गरेर सरकार सञ्चालन गरेको कमरेड केपी ओलीको नेतृत्वको 3.5 वर्षको सरकार हो होइन। जनताको म्यान्डेट पाएपछि होइन बहुमतको 2/3 सरकारले जुन ढङ्गबाट देशका निम्ति जनताका निम्ति काम गरेको थियो त्यसलाई उहाँहरूले यो कसरी भन्नुभयो त्यो अधिनायक भनेर, कसरी भन्नुभयो गैर संवैधानिक भनेर हामीले बुझ्न सकेका छैनौँ। किन भन्दा कुन चाहिँ कुरा संविधान विपरीत भयो। मैले कुरा गर्न खोजेको चाहिँ यहाँहरूले सरकारले गरिराखेका काम कारबाही त्यसकै विषयमा चाहिँ उहाँहरूले सरकारका क्रियाकलाप अलोकतान्त्रिक भयो, गैर संवैधानिक भयो, त्यो त स्वयं सर्वोच्च अदालतले भने त्यही जगमा त आजको यो सरकार बन्यो भने कतै न कतै यो सरकार अहिले बनिराखेको छ यहाँहरूले गरिराखेका कमजोरीहरूकै त्यो जगमा उभिया जस्तो देखिन्छ नि होइन? यसलाई प्रतिपक्षी दलहरूले भन्ने कुरा, दोषारोपण गर्ने कुरा अर्थात् सत्ता पक्षको आलोचना टिप्पणी गर्ने कुरा स्वाभाविक होला। तर त्यसको निरूपण गर्ने भनेका लोकतन्त्रमा आवधिक निर्वाचनबाट जनताले गर्ने हो होइन। अधिनायकवाद हो कि होइन, जनविरोधी हो कि होइन, संविधान विरोधी हो कि होइन भन्ने कुराको फैसला भनेको प्रतिपक्षी पार्टीहरूले आवाज उठाउने हो। तर उहाँहरूले भनेकै कुरा के भन्दाखेरिमा जनताले विश्वास गर्नुपर्ने होइन, त्यो नै शाश्वत सत्य चाहिँ होइन। त्यसो भएको हुनाले जुन खालको अहिलेको चाहिँ नि अब केपी ओलीको विरुद्धमा जुन खालको चाहिँ 5 दलीय र केही व्यक्ति विशेषको समेत गठबन्धन भएर त्यो सरकारको विरुद्धमा र अहिले गठबन्धन सरकार बनिरहेछ नि, त्यो बनाएको चिज चाहिँ नि वास्तवमा संविधान विपरीत गएर पनि होइन, देश र जनताको अहित हुने काम गरेर त्यो सरकारको विरुद्धमा जनता सडकमा उत्रेर पनि होइन। यो त जनादेशबाट होइन, यो त परमादेशबाट लौ न सर्वोच्च अदालत हामीलाई चाहिँ सरकारमा राखिदिनु पर्यो भनेर जुन किसिमको चाहिँ उहाँहरूले निवेदन गर्नुभयो त्यो अदालतले गरिदियो। अदालतले गरेको कुरामा हामी संविधान मान्ने, कानुन मान्ने पार्टी भएको हुनाले हामीले त्यो फैसला मान्नुपर्छ। हामीलाई चित्त नबुझे पनि मान्नुपर्छ, चित्त चाहिँ बुझेको छैन। यो अलोकतान्त्रिक कदम भयो नै हामीले भनेका छौँ। यहाँले उठाउनु भएको दुईवटा विषय, पहिलो कुरा उहाँले सरकार गठनमा विस्तारमा पूर्णतामा विलम्ब हुनुको कारण चाहिँ यो गठबन्धन जुन बनिराखेको छ यसमा चाहिँ सैद्धान्तिक रूपमा एक भएर भन्दा पनि सत्ता सरकार र मन्त्रीलाई केन्द्रबिन्दुमा राखेर बनिया कारणले गर्दाखेरि यो अहिलेको त्यो जे भइराखेको छ त्यसको कारण चाहिँ त्यो भन्नुभयो। अर्को परमादेश र जनादेशको यो त लामो समयदेखि उहाँहरूले उठाइ नै राख्नु भएको छ। यी दुईवटा प्रश्नको जवाब होइन। सबभन्दा राम्रो र इमान्दारी त के हुन्थ्यो भने जे कुरा हो त्यो कुरालाई जस्ताको तस्तै स्वीकार गर्ने के। एउटा कम्युनिस्टहरूको स्कुलिङमा चाहिँ कस्तो हुन्छ भन्नु होला भने आलोचना र आत्मालोचना भन्ने हुन्छ कि। आलोचना कसैले गल्ती गर्यो भने अरू व्यक्तिहरूले गर्ने एउटा विधि हो। आत्मालोचना भनेको आफैले गल्ती महसुस गरेर आफ्ना गल्ती जनताको बिचमा स्वीकारोक्ति गर्ने एउटा विधि हो। अब यहाँ त गजब के भयो भन्नु होला भने दिनको घाम चाहिँ छर्लङ्ग छ कि। मित्रले जे भन्नुभयो अधिनायकवादी कसरी बन्यो, म एउटा प्रश्न गर्न चाहन्छु कि 3 वर्षमा 33वटा अध्यादेश लिएर उहाँहरूले शासन गर्नुभएको छ। यो के हो चाहिँ? संसदलाई छल्ने, संसद हतार हतार असंवैधानिक ढङ्गले नै एक ढङ्गले उहाँहरूले तपाईँको बन्द गर्ने होइन, अन्त्य गर्ने, भोलिपल्ट फेरि अध्यादेश ल्याउने, यो तरिका के हो चाहिँ?
यसले के को सङ्केत गर्छ र जहाँसम्म यो गैर संवैधानिक होइन यहाँले भन्न त भन्नुभयो कि हामीले अदालतको परमादेशलाई मान्छौँ, माने पनि चित्त बुझेर चाहिँ होइन कि त अब भन्न पर्यो कि जनादेश मात्रै होइन अन्तिम सत्य हो। त्योभन्दा बाहेक सरकारको सञ्चालनको निम्ति खास गरिकन 3टा त्यसका आफआफ्नो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अङ्गहरू हुन्छन् नि, व्यवस्थापिका हुन्छ, कार्यपालिका हुन्छ, न्यायपालिका हुन्छ होइन। व्यवस्थापिकाले विधान बनाउँछ, कार्यपालिकाले त्यसलाई एक्जिक्युसन गर्छ र न्यायपालिकाले संविधानमा काहीँ समस्या पर्यो भने त्यसको व्याख्या गर्छ कि होइन। अहिले संविधानमा जुन समस्या देखा पर्यो त्यो समस्याको व्याख्या गर्ने अन्तिम थलो भनेको त खासमा सर्वोच्च अदालत नै होला नि। सर्वोच्च अदालतले जुन फैसला गरिदिएको छ, दुईचोटि पहिला 5 गते उहाँले संसद विघटन गर्नुभयो, पछाडि 8 गते राति उहाँले संसद विघटन गर्नुभयो र त्यो दुवै संसद विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक ठहरायो कि यो चाहिँ कानुनसँग छैन भनेर भन्यो र त्यो कुरालाई नमानेर फेरि पनि जनादेश भनेर जो भनिराख्नु भएको छ, जनादेशकै केपी ओलीजीले मात्रै, केपी ओलीजीको पार्टीले मात्रै फेस गरेको छ, उहाँहरू मात्रै फेस गरेर आएको हो होइन। यो देशमा कुनै बेलामा एमाले पार्टी ठुलो भयो होला, कुनै बेलामा माओवादी पार्टी ठुलो भयो होला, कुनै बेलामा कङ्ग्रेस भयो होला, भोलि कुनै अब चाहिँ बेलामा अर्को पार्टी ठुलो होला। जनताले त आफआफ्नो एउटा भनौँ न मन परेका पार्टीहरूलाई उनीहरूले रोज्दछन्, भोट हाल्दछन्, विजय आयोजन गराउँछन् भनिसके पछाडि जनादेशबाट कोही पनि डराएको होइन। तर यहाँ त संविधानलाई नै लिक आउट गर्ने क्या, एउटा दुर्घटनातिर लाने खालको जुन अब कामहरू भए, गतिविधिहरू भए, त्यसको विरुद्धमा 5 दलीय गठबन्धन भएको। मित्रले भनेको जस्तै यहाँ कसैले मन्त्री खान हतारो भएर, कोही चाहिँ अब चाहिँ भनौँ न विजातीय खालको गठबन्धन गरेर केही स्वार्थ चाहिँ लुटिहालौँ भनेर भएको होइन। यो कुरामा एकदम प्रष्ट हुन जरुरी छ। र खास गरिकन केपी ओलीजीले 3 वर्ष 3.5 वर्षको आफ्नो शासन अवधिमा जुन ढङ्गबाट 2072 सालमा संविधान सभाबाट बनेको संविधानलाई कोल्याप्स गर्ने बाटोतिर अगाडि बढ्नुभयो, चिन्ता त्यहाँनिर हो। त्यसको विरुद्धमा अर्थात् संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति यो 5 दलीय गठबन्धन भएको र म त एकदम प्रष्ट ढङ्गले भन्न चाहन्छु कि हिजो यो देशमा माओवादी जनयुद्ध पनि भएकै हो, यहाँ ठुल्ठुला जनआन्दोलनहरू पनि भएकै हो, मधेस जनविद्रोह पनि भएको हो, थारूहरूले पनि विद्रोह गरेकै हुन् र ती सबै युद्धको, आन्दोलनको, विद्रोहको होइन जगमा जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्ने शक्तिहरू बिचमा आफूले आफ्नो शक्ति भुलेर, आफ्नो एउटा कर्तव्य भुलेर एक ढङ्गले लाखापाखा जुन लागिराखेको थियो, त्यहीबाट केपी ओलीजीले फाइदा उठाइराख्नु भएको थियो। त्यो कुरा अहिले यहाँसम्म आउँदा आन्दोलनकारी हिजोका सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरूले त्यो महसुस गरे। यहाँहरूले अहिले जे बताइराख्नु भएको छ, अहिले आएर हेर्दाखेरि त यहाँहरूले हिजोको दिनमा प्रधानमन्त्री केपी शर्मा ओली जति बेला उहाँ हुनुहुन्थ्यो त्यति बेला संघीयताको विरोधी कतै न कतै जुन उपलब्धिहरू यो राज्यले लामो आन्दोलनबाट प्राप्त गरेका थियो, मुख्यतः 4वटा भनेर गणतन्त्रको कुरा, धर्मनिरपेक्षताको कुरा, संघीयताको कुरा, समानुपातिक र समावेशी, यी विषयहरूलाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुँदै गर्दाखेरि चाहिँ सङ्कट आइलागेको छ। तर अहिले आएर हेर्दै गर्दाखेरि स्थिति त्यस्तै रहेछ कि अलिक फरक पाउनु भएको छ? किनकि यहाँहरूलाई नै दक्षिणपन्थी यहाँहरूकै गठबन्धनलाई प्रतिक्रियावादी उहाँहरूको अहिले बैठकमा उहाँले त्यसरी विश्लेषण गरिराख्नु भएको छ कि? अनि यो त तपाईँको आफ्नो किता क्लियर भएको छ होइन। नेपालमा एक ढङ्गले राजनैतिक रूपमा एउटा वैचारिक रूपमा ध्रुवीकरण भएको छ कि अब पार्टीगत हिसाबले एउटै पार्टीमा बसे कि बसेन भन्ने कुरा प्रमुख कुरा होइन। मुद्दाको आधारमा, विचारको आधारमा होइन, विचार मिलिसके पछाडि ती सबै पार्टीहरू एउटै पार्टी बनाएर पनि जान सक्दछन्। तर मुद्दा मिल्दाखेरि ती पार्टीहरूले गठबन्धन बनाउँछन् कि अहिलेको यो 5 दलको भनेको कुनै पार्टी एकताको कुरा होइन, यो भनेको गठबन्धनको कुरा हो। त्यो गठबन्धन के को लागि हो भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति 2072 सालबाट संविधान सभाबाट संविधान जो घोषणा भयो त्यो संविधानको रक्षाको निम्ति भएको, यहाँ कुनै मन्त्रीको निम्ति यो भएको होइन। र हिजो जुन ढङ्गबाट आन्दोलनकारी अग्रगामी शक्तिहरू एक ढङ्गले छिन्न भिन्न जस्तो भइराखेको थियो, कडी टुट्न गएको थियो। बृहत शान्ति सम्झौता लगाएका तपाईँले अब घटना अलिकति पछिल्लो चरणमा आउँदाखेरि हेर्नु सुस्ताको जस्तो सबै त्यो भइराखेको थियो र त्यहीबाट खास गरिकन एउटा यथास्थितिवादीहरूले चाहिँ टाउको उठाउने जो प्रयत्न गरिराखेको थियो त्यसलाई एउटा जवाब यहाँबाट मैले जवाब दिएँ। अहिले हेर्दाखेरि प्रतिपक्ष दललाई चाहिँ चित्रण चाहिँ जे उपलब्धि यो राज्यले लामो आन्दोलन, विभिन्न आन्दोलन, चाहे त्यो जनयुद्धको कुरा होस् वा 62-63को आन्दोलनको कुरा होस्, आदिवासी जनजातिको आन्दोलनको कुरा होस्, मधेस आन्दोलनको कुरा होस्, त्यही आन्दोलनबाट प्राप्त उपलब्धिलाई चाहिँ
यहाँहरूले अहिलेको प्रतिपक्षी दलले मूलभूत रूपमा चाहिँ स्वीकार्न नसकिराखेको अथवा त्यसलाई उल्टाउन खोजिराखेको, त्यसरी चाहिँ चित्रण गर्न खोजिराखेको जस्तो देखिन्छ, स्थिति के हो आजको दिनमा यहाँहरूको अवस्था? त्यो आलोचना बिल्कुल निराधार छ। किनभने हामी हाम्रो गङ्गाजीले जे भन्नुभयो, हामीले लोकतन्त्रको रक्षाका निम्ति, संविधानको रक्षाका निम्ति हामीले गरे हौँ। सँगै आन्दोलन गरेका सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान लेख्नका निम्ति सहकार्य गरेका चिजहरू बिर्स्या हुनाले, अधिनायकवादी ढङ्गले चल्न खोजेका हुनाले भन्ने जुन आरोप छ नि, यो मिथ्या छ। किनभने हामीले ल्याएको संविधानको व्यवस्था के हो? हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था, संसदीय व्यवस्था हामीले ल्याएका हौँ। हामीले संविधान बमोजिम ती मुद्दाहरूको सम्बोधन गर्ने भनेको हामी बालिग मताधिकारको आधारमा आवधिक निर्वाचनबाट निर्वाचित हुने, निर्वाचित भइसकेपछि आफ्नो घोषणापत्र, मुलुकको संविधान बमोजिम हामीले कार्यान्वयन गर्ने र प्रतिपक्षीले त्यसलाई वेटिङ गभर्नमेन्टको रूपमा, उहाँहरूले एउटा रचनात्मक प्रतिपक्षको रूपमा भूमिका खेल्ने र आवधिक निर्वाचनमा गइसकेपछि जनताले नै त्यसको चाहिँ फैसला गर्ने हामीले अङ्गीकार गरेको व्यवस्था त्यो हो। तसर्थ केपी ओलीको नेतृत्वको 3.5 वर्षको सरकारले प्राप्त गरेका उपलब्धिहरू त्यही संविधान अन्तर्गत, त्यही घोषणापत्र अन्तर्गत र जनताको म्यान्डेट बमोजिम नै 2/3 दिएको त ख्यालमा झुक्किएर दिएको चिज त होइन नि। सत्तापक्ष, प्रतिपक्ष होइन, विभिन्न भूमिकालाई राम्रोसँग निहालेर नै जनताले दिएका हुन्। त्यसो भएको हुनाले त्यही जनताले दिएको म्यान्डेट बमोजिम नै सरकार अगाडि बढ्यो। म तपाईँलाई चार कुरा भन्छु, म चारवटा कुरा निर्वाचित गरेको अवस्था थियो। म चारवटा कुरा तपाईँलाई त्यही गठबन्धन भित्रैबाट यहाँहरूले विश्वास आर्जन गर्न सक्नु भएन र अहिले त्यही गठबन्धन भित्रकै शक्तिले शेरबहादुर देउवालाई उहाँको पक्षमा मत जाहेर गरेका कारणले त आजको अवस्था आइन होइन र? म तपाईँलाई यहीँनिर भन्न चाहन्छु, अब कसैले साथ दियो कि छोड्यो भन्ने कुराले सत्यताको निरूपण गर्दैन, तथ्यहरूले गर्छन्। तसर्थ त्यो सरकारको चाहिँ दायित्व के थियो भन्दा समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्नको निम्ति गर्नुपर्ने काम, हामी सङ्घीयतामा गइसकेपछि सबभन्दा मूल कुरो संविधानको स्वीकार्यता। यो हाम्रो सबैको साझा सवाल हो। जसपाको पनि त्यो सवाल हो, नेकपाको पनि सवाल हो, काङ्ग्रेसको पनि सवाल हो। संविधानको स्वीकार्यता बढ्यो कि बढेन? संविधानलाई जलाउने साथीहरू मूल प्रवाहमा केपी ओलीकै नेतृत्वको सरकारको पालामा ल्याइयो कि ल्याइएन? हतियारबाट मात्रै परिवर्तन सम्भव छ भन्ने कमरेड विप्लवलाई समेत मूल प्रवाहमा ल्याउने काम भयो कि भएन? त्यस्तै गरी हाम्रो राष्ट्रिय स्वाभिमान उठाउने कुरा, परराष्ट्र सम्बन्धहरू सुदृढ गर्ने कुरामा के हाम्रो चाहिँ सम्बन्ध केपी ओली प्रधानमन्त्री बन्दा अर्थात् संविधान जारी हुँदाका बखत हाम्रा छिमेकीसँगको सम्बन्ध के थियो? राष्ट्रिय स्वाभिमानको स्थिति कहाँ थियो? हाम्रो नेपाल र नेपालीलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा कुन रूपमा हेरिन्थ्यो र अहिले कुन रूपमा हेरिएको छ? अन्तर्राष्ट्रिय मञ्चहरूमा जुन खालको नेपालको वेट बढाउने काम भएको छ, त्यो त मलाई लाग्छ देश विदेशमा रहने समेत नेपालीहरूको उच्च शिर हुने गरी आज व्यापार पारवहनका कुरा, कहिल्यै नाकाबन्दी नहुने गरी हामीले चाहिँ जुन खालको चाहिँ निकासको बारेमा सम्झौताहरू चाहिँ अगाडि बढेका छन्, ती कुराहरू। त्यस्तै गरिकन हामीले तर यहाँले यो बताइराख्दाखेरि कतै न कतै संविधानको स्वीकार्यता र सिकेरावदेखि परराष्ट्र सम्बन्ध, राष्ट्रिय स्वाभिमान जुन कुरा यहाँले गर्नुभयो त्यसमा धेरै विकासका ठुला परियोजना नक्साकै विषयमा पनि धेरै कुराहरू आइराखेका छ। तर यहाँले जसरी चाहिँ पछिल्लो समय राष्ट्रिय भावना, राष्ट्रियताको चाहिँ भित्र रहेर त्यो भावना जागृत गरेर तर जनविरोधी काम गर्नुभयो, कतै न कतै वामपन्थी पार्टी र रामपन्थी पार्टी जस्तो भयो भन्ने कोणमा मैले यहीँनिर तपाईँलाई भन्न खोजिरहेको छु। कुरा के भने अब नक्साका कुरा हजुरले भन्नुभयो, म भन्दै पनि थिएँ। यी कुराहरू यसको साथसाथै सबै दलहरूलाई एउटै मञ्चमा ल्याएर कति दशक पछाडि मलाई लाग्छ संविधान संशोधनको सवालमा, यही हाम्रो गुमेको भूमि फिर्ता गराउने सवालमा राष्ट्रिय एकता पनि प्रकट गर्ने कुरा केपी ओलीकै नेतृत्वमा भयो। विकासका निम्ति पनि हामीले ठुला विकास परियोजनाहरूको मान्छेले कल्पनै गरेका थिएन। ठुला नदीमा पानी जहाज चल्छन्, हाम्रो मुलुक चाहिँ सुरुङ युगमा प्रवेश गर्छ, रेल मार्ग चाहिँ हामीले फेरि सुचारू गर्छौँ, ठुला ठुला राष्ट्रिय राजमार्गहरू 2 लेनलाई 4 लेन गराउँछौँ, 4 लेनलाई 6 लेन बनाउँछौँ, होइन 4 लेनलाई 8 लेन बनाउँछौँ भन्ने कुराहरूको जुन खालको एउटा सपना र सपनालाई विपनामा पार्नका निम्ति नीति, बजेट र कार्यक्रम मार्फत सम्बोधन गरिएर काम सुरुवात गरिएका छन्। तपाईँ नजिकैका सुरुङ मार्ग देख्न सक्नुहुन्छ, सिस्ने खोला होइन, हाम्रो थानकोटको होइन। त्यस्तै गरिकन
हामीले अहिलेको बजेट कार्यक्रममा रहेका 5-6वटा सुरुङ मार्गका कार्यक्रमहरू तपाईँ देख्न सक्नुहुन्छ होइन। त्यस्तै गरिकन हामीले पृथ्वी राजमार्गकै एउटा म दृष्टान्त दिन चाहन्छु। 2 लेनको बनेको हाम्रो 50 वर्षको इतिहासमा अहिले हामी चाहिँ 4 लेनका निम्ति नीति कार्यक्रम बजेट समेत सम्बोधन भएका छन् र ठेक्का प्रक्रिया अगाडि बढेका छन्, पूर्व पश्चिम राजमार्ग अगाडि बढेका छन्। के यो जनविरोधी कुरा हो र? अब यो विषयमा चाहिँ अहिले देशको प्रतिपक्ष जसरी अगाडि बढ्न खोजिराखेको छ, म मूलभूत प्रश्नमै आएँ। अहिलेको जुन उपलब्धि भनेर अर्थाइराखिएका त्यो विषयमा चाहिँ उहाँहरू संघीयता र धर्मनिरपेक्षताको विषयमा अहिले चलिराखेको बहसमा नेकपा एमाले भित्र पनि यो कुरालाई चाहिँ पुनर्विचार गर्नुपर्छ भनेर पार्टीले नभने पनि पार्टीभित्रका खास गरी पार्टी अध्यक्षकै निकट रहेका व्यक्तिहरूबाट जे कुरा आइराखेको छ, यसले हेर्दाखेरि चाहिँ आजको दिनमा प्रतिपक्ष दलले चाहिँ राजनैतिक रूपमा के कुराको चाहिँ त्यो चरित्र चाहिँ अङ्गीकार गरिराखेका जस्तो देख्नुहुन्छ? सैद्धान्तिक रूपमा बाटो कतातर्फ तय गर्न लागिराखेका छ? पहिलो कुरा, म यहाँ मित्रले केही कुराहरू उठाउनु भएको छ, यो विषयमा अलिकति प्रश्न गर्न चाहन्छु। हाम्रो देशको जो राजनीतिक व्यवस्था छ, यो राजनीतिक व्यवस्था पश्चिमा देशको जस्तो वेस्ट मिनिस्टरियल प्रणाली ठ्याक्कै फोटोकपी होइन। संसदीय व्यवस्था मात्रै भनेर भएन। हाम्रो देशमा संसदीय व्यवस्थालाई सुधार गरिएको छ, हाम्रो संविधानमा सुधार गरिएको छ। 2 वर्षसम्म त प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव लान पाइँदैन नि। त्यो कुरा चाहिँ पश्चिमा देशको संसदीय प्रणालीमा कहाँ छ? छैन नि त, होइन? र हाम्रो देशको संविधानमा जुन कुराहरू लेखिएको छ कि त्यो कुरा अहिले आउँदाखेरि सर्वोच्च अदालतले पनि प्रमाणित गरिदियो कि प्रधानमन्त्रीलाई चाहँदा अर्थात् प्रधानमन्त्रीले तपाईँको चाहिँ चाहेको बेलामा संसद विघटन गर्न सक्दैन भन्ने कुराहरू पनि तपाईँको हाम्रो संविधानमा छ। त्यो भएको हुनाले यो चाहिँ संसदीय व्यवस्था हो। त्यसो भएको हुनाले होइन, म्यान्डेट मात्रै भनेर हुँदैन। हामीले हिजो 2072 सालमा संविधान सभाबाट संविधान घोषणा गर्दै गर्दाखेरि त्यो संविधानको अन्तर्यमा लेखेका कुराहरूलाई, त्यसको स्पिरिटलाई मलाई लाग्छ साथीहरूले बुझ्नुपर्छ है। एउटा कुरा यो। दोस्रो कुरा, जो म्यान्डेटको कुरा गरिराख्नु भएको छ, तपाईहरूले करिब 70 वर्षपछि कम्युनिस्टको नाममा जनताबाट म्यान्डेट पाएको कुरा त दिनको घाम झैँ छर्लङ्ग छ नि त। तपाईँले किन दुरुपयोग गर्नुभयो? किन गर्नुभयो दुरुपयोग? जनताको प्रश्न त्यहाँनिर हो नि। तपाईँहरूले दुरुपयोग गर्नको निम्ति 3 वर्षमा 33 वटा अध्यादेश लिएर तपाईँको अधिनायकवादी तरिकाले देश चलाउनको निम्ति तपाईँहरूलाई जनताले 2/3 झन्डै म्यान्डेट दिएको हो, होइन नि त? तपाईँहरूले त राम्रो आफ्नो चाहिँ घोषणापत्रमा के लेख्नु भएको छ त्यो अनुसार जनताहरूले खोजेका थिए। नपाइसके पछाडि त्यसको विरुद्धमा एक ढङ्गले जनताले आवाज उठाएको। तपाईँले जनताले अब विद्रोह गर्न सकेनन्, के गर्न त? कोरोना थियो, मान्छेले ज्यानको माया हुन्छ, त्यही पनि त मान्छेहरू सडकमा त आउने प्रयत्न त गरे नि त। त्यसो भएको हुनाले यो म्यान्डेट भन्ने खालको कुराहरू पनि यो रटेर मात्रै हुँदैन भन्ने लाग्छ। र आफ्नो म्यान्डेटको विरुद्धमा तपाईँहरू आफै जानुभयो, एमालेका साथीहरू आफै जानुभयो नि त। माधव नेपालजीलाई हामीले हावा हालिदिएको हो, प्रचण्डजीलाई तपाईँको चाहिँ हामीले हावा हालिदिएको हो कि केपी ओलीजीको व्यवहारको कारणले गर्दाखेरि प्रचण्डजी या चाहिँ माधवजीहरू फ्रस्ट्रेट हुनुभएको हो है? त्यसो भएको हुनाले एउटा यो विषयमा यहाँहरूले आफैले आफ्नो ऐनामा अनुहार हेर्नुभयो भनेदेखि राम्रो होला भन्ने खालको लाग्छ। र अर्को कुरा जुन यो राष्ट्रियताको कुरा छ, राष्ट्रियताको कुरामा यहाँले जे भनिराख्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो देशको एउटा गौरव बढ्यो। नक्साको कुरा ओलीजीले मात्रै श्रेय लिने कुरा हो त्यो, होइन? र पछिल्लो चरणमा आउँदाखेरि नक्साको बारेमा विविध खालका शङ्का उपशङ्काहरू पनि त आइराखेका छन् नि। र पछिल्लो चरणमा आउँदाखेरि खास गरिकन ओलीजी सामन्त गोयलसँग राति 11 बजे 11:30 बजे भेट भइसकेपछि भोलिपल्टबाट उहाँको टोनहरू किन चेन्ज भए? नेपाली जनताहरू मूर्ख छन्, हामी मूर्ख छौँ सबै। त्यो भएको हुनाले यसलाई तपाईँको श्रेय लिने पनि एउटा तरिका हुन्छ। त्यसो भए चाहिँ आजको दिनमा प्रतिपक्ष, अब म तपाईँकै अझ ठ्याक्कै म प्रश्नमा आउँछु कि उहाँहरूले अहिले जुन तरिकाबाट सोच्नुभयो 3.5 वर्ष सत्तामा रहँदाखेरि जसरी सोच्नुभयो, त्यो सोचाइ नेपाली जनताले हिजो लडेको जनयुद्ध, हिजो गरेको जनयुद्ध के अरे जनआन्दोलन, त्यस पछाडि गएर जनविद्रोहहरू, यो सबैको स्पिरिट भन्दा त्यसको भावना भन्दा विपरीत छ। नेपाली जनताले आजको दिनमा पनि त्यही कुरा त्यो छ नि त। तपाईले अहिले हेर्नुभयो भनेदेखि उहाँहरूको पार्टीभित्र त्यो छैन र? जस्तो उदाहरणको रूपमा चाहिँ जस्तो उदाहरणको रूपमा अहिले तपाईँले देख्नुहुन्छ कि खास गरिकन केपी ओलीजीले पार्टीभित्र जुन ढङ्गको छलफलहरू गरिराख्नु भएको छ, त्यही माधव समूहहरूसँगको उहाँहरूको जुन ढङ्गको एउटा चाहिँ वाद विवाद बहसहरू भइराखेको छ, सार्वजनिक रूपमा जसरी वाद विवाद बहसहरू भइराखेका छन्, उहाँले कतातिर जोड गर्नुभएको छ भन्दा उहाँले जोड त खास गरिकन उहाँले धर्मनिरपेक्षताको मासेर
होइन, राम मन्दिर बनाउनेतिरै हुनुहुन्छ नि त। एउटा अयोध्या चाहिँ तपाईँको चाहिँ स्थापना गर्नेतिरै गरिराख्नु भएको छ नि। यहाँले विकास निर्माणको सबै कुराहरू जे भनिराख्नु भएको छ कि अहिले पशुपतिमा जलरी चढाउने बेला हो कि यो बेला चाहिँ तपाईँको कोरोना पीडित जनताहरूले खोप पाउनुपर्ने बेला हो। अहिले तपाईँको चाहिँ अर्को अयोध्याको खोजी गर्ने बेला हो कि राम कहाँ जन्म्यो भनेर झगडा गर्ने बेला हो कि आफ्नो जनतालाई चाहिँ उनीहरूको एउटा स्वास्थ्य सुरक्षा चाहिँ अब यही प्रश्नको जवाब चाहिँ मैले केदारजीबाट लिइहालेँ। ठिक छ। उहाँले जुन प्रश्नहरू उठाइराख्नु भएको छ नि, यहाँहरूको पार्टीभित्र अहिले सरकारमा नभए पनि जतातर्फ जान खोजिराख्नु भएको छ, त्यो आन्दोलनको स्पिरिटभन्दा यहाँहरू अलिक फरक उल्टो दिशातर्फ चाहिँ उन्मुख भइराख्यो। अब मित्रले त्यो कसरी देख्नुभयो होइन, मलाई लाग्छ राम मन्दिरको सवाल हाम्रो एउटा राष्ट्रिय गौरव वृद्धि गर्ने कुरा हो। चाहे राम मन्दिरको कुरा होस्, चाहे गौतम बुद्धको कुरा होस्, चाहे हाम्रो मुलुकमा रहेको कुनै पनि एउटा उल्लेख्य ढङ्गबाट इस्लाम समुदायको होस्, चाहे अरू कुनै पनि धर्म संस्कृतिसँग सम्बन्धित चिज होस्, हाम्रो मुलुक बहुलवादी मुलुक हो। यहाँ विविध संस्कृतिहरू छन्, विभिन्न भाषाहरू छन्, विभिन्न जातिहरू छन्, यो सबै नेपाली हो। त्यसो भएको हुनाले चाहे राम जन्मभूमिको कुरा होस्, चाहे कर्मभूमिको कुरा होस्, गौतम बुद्धको कुरा होस्, के हामीले गौतम बुद्ध इन्डियामा चाहिँ जन्म्या हो भनेर कसैले भनिदिँदैमा हामीले चाहिँ त्यो कुरालाई लय लयमा लाग्ने कि हाम्रो चिजलाई तथ्य प्रमाणको आधारमा चाहिँ लुम्बिने नै हो भनेर भन्ने। रामका सवालमा पनि तथ्यगत ढङ्गबाट यदि नेपालमै जन्मेको हो भने त्यो तथ्यहरूले देखाउँछन् भने हामीले के त्यो आवाज नउठाउने? यहाँलाई के लाग्छ आजको दिनमा यहाँले जुन आशंका व्यक्त गर्नुभयो, यदि देखाउँछ भने त्यसको पक्षमा हामीले अब त्यो पुष्टि नै नभएको कुरामा चाहिँ यहाँहरूले पुष्टि भइसकेर सबै कुरा हुने होइन, हामीले खोज्नु पनि पर्यो नि। प्राथमिकताको कुरा उहाँले जुन अगाडि उठाइराख्नु हाम्रा कतिपय तथ्यहरू छन्, नामसँग सम्बन्धित छन्, रामनगर छन् होइन, अयोध्यापुरी छन्, हाम्रा त विभिन्न कुराहरू ऐतिहासिक चिजहरूलाई खोजेर तथ्यका आधारमा अगाडि बढाइएको छ। यसको फैसला भन्ने चिज के बहस छलफलै गर्न नमिल्ने हुन्छ र तथ्यले पुष्टि गरेन भने होइन, आज चाहिँ गौतम बुद्धको जन्म इन्डियामा भएको हो भनेर भन्दैमा तथ्य प्रमाणले पुष्टि गरेन भने उहाँहरू ठुलो देश हुँदैमा होइन, शक्तिशाली देश हुँदैमा त्यो पुष्टि हुँदैन। हामीले रामको सन्दर्भमा यदि हाम्रो सानो देश, कमजोर देश, इतिहास छोटो भएको कारणले यदि छायामा परेको रहेछ भने हामीले उठाउनु परेन। गङ्गाजी मित्रले भन्नुभएको कुरासँग मलाई चाहिँ तपाईँको कहाँ अलिकति सरोकार भयो भने प्रधानमन्त्री भनेको देशको एजुकेसन गर्ने सबैभन्दा सर्वोच्च निकायको एउटा कार्यकारी व्यक्तित्व हो। मलाई लाग्दछ कि संसारमा एउटै व्यक्ति सम्पूर्ण गुणले, सम्पूर्ण विशेषताले, सम्पूर्ण ज्ञानले पूर्णता हुँदैन क्या। यहाँ त कोरोनाको कुरा आयो, प्रधानमन्त्रीजीले के भनिदिनुहुन्छ, कहिले हाछ्यौँ गरेर फाल्ने कुरा गर्नुहुन्छ, कहिले बेसार पानी खाऊ भन्नुहुन्छ, कहिले चाहिँ बेलाउतीको पात उमालेर खाऊ भन्नुहुन्छ। मानिले उहाँ डाक्टर पनि हो। राम मन्दिरको कुरा आयो, या चाहिँ अयोध्या राम मतलब चाहिँ यहीँ चितवनमा हो कि होइन भन्ने खालको कुरा आयो, उहाँले भनिदिनुहुन्छ कि यहीँ नै हो। अन्वेषण गर्नु पर्दैन? यहाँ त्यो संस्थाहरू छैनन्, उहाँको मातहतमा यो देशमा अरू निकायहरू छैनन्। अनि सबै प्रधानमन्त्रीजीले नै सबै सर्व यहाँ त उहाँ हुने, त्रिकालदर्शी उहाँ नै हुने, अनि अरूको के अर्थ भयो, के काम भयो चाहिँ? त्यो पनि तथ्यमा हुनु पर्यो भनेर भनेको मैले। ठिक छ, अब यो विषयबाट म अलिक बहसलाई अगाडि बढाउन चाहेँ। सरकारकै अहिले चाहिँ चुनौतीको रूपमा देखा परिराखेको यहाँहरूको गठबन्धनभित्र हेऱ्यो भने चाहिँ एमसिसीको विषयमा एकदमै कट्टर आलोचकदेखि त्यसका कट्टर समर्थकहरू एकै ठाउँमा भएको जस्तो देखिन्छ। अब यो अहिले संसद आइसकेपछि त्यो विषयमा चाहिँ कसरी अगाडि बढ्ने सोचिराख्नु भएको छ, यहाँहरूको के छ? पहिलो कुरा त एमसिसीको विषयले अहिले प्रवेश पाएको छैन, त्यो एउटा पेन्डिङमा छ। भोलि अब संसद अगाडि बढ्दै गर्दाखेरि त्यो एमसिसीको विषयहरू पनि अगाडि आउला, फेरि त्यतिखेर अब छलफल होला। यहाँले भन्नुभएको जस्तै एमसिसी पास गर्नु हुन्छ र पास गर्नु हुँदैन भन्ने दलका आफ्ना सोचहरू छन्। ती सोचहरू भएका दलहरू आज एउटा गठबन्धनमा छ र अहिले नै मैले हाइपोथेटिकल रूपमा चाहिँ यस्तो होला भनेर भन्नु त्यति राम्रो नहोला। त्यसो भए चाहिँ यहाँको पार्टी र व्यक्तिगत रूपमा यहाँले हेर्दाखेरि चाहिँ कस्तो देख्नु भएको छ स्थिति? अनि एमसिसीको मैले जसरी अद्योपान्त मैले अध्ययन गरेँ, अध्ययन गर्दाखेरि त्यहाँ कतिपय कुराहरू हाम्रो राष्ट्रिय हितसँग बाजिने खालका कुराहरू छन्। ती बाजिने खालका कुराहरूको बारेमा एकचोटि गम्भीरतापूर्वक त्यसलाई बहस गर्नुपर्छ। त्यसमा चाहिँ यो संसदले पारित गर्न सक्ने सम्भावना त्यो बहस गर्नुपर्छ। मैले भनिहालेँ बहस गर्नुपर्छ। त्यो यहाँहरूले यहाँ सरकारमा हुँदै गर्दाखेरि त्यसलाई कतै न कतै माओवादीको त्यो पार्टीबाट विगतमा त्यो पृष्ठभूमि भएको सभामुख भएको कारणले अगाडि बढाइदिनु भएन
भनेर बडो दुःख मनाउ गर्नुहुन्थ्यो त्यति बेला। आजको दिनमा प्रतिपक्ष हुँदै गर्दाखेरि चाहिँ स्थिति के हो? यहाँहरू चाहिँ एमसिसीको सवालमा सत्ता पक्ष हौँ अथवा प्रतिपक्ष हौँ, हाम्रो दृष्टिकोण एउटै छ र एउटै रहनेछ। त्यसो भएको हुनाले यो पिपल पात जस्तै सत्तामा हुँदा एउटा कुरा, बाहिर हुँदा अर्को कुरा नेकपा एमाले गर्दैन। हाम्रो सवाल के हो भने एमसिसी विगतका सरकारहरूले होइन, शेरबहादुर देउबाजी, बाबुराम भट्टराईजी, अहिलेका चाहिँ हाम्रा सञ्चार मन्त्री सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीजी लगायतका साथीहरूले यो प्रस्तावलाई कुनै न कुनै रूपमा सहमति, समर्थन अथवा त्यसमा संलग्नता भएर अगाडि बढेको चिज हो। कमरेड केपी ओलीले गरे के मात्रै हो भने सरकारको जब उत्तराधिकारी भएर बस्छ भने सरकार त निरन्तर छ नि, व्यक्ति फेरिन सक्छ। त्यो कुर्सीबाट, त्यो ठाउँबाट हिजोको सरकारले गरे चिजहरूलाई प्रस्ताव त गर्नु पर्यो। यसका निम्ति संसदमा छलफलका निम्ति एउटा प्रक्रिया आरम्भ गरियोस् भन्ने कुरा प्रधानमन्त्रीजीले सरकारको तर्फबाट राख्नुभयो। अब त्यसका निम्ति छलफल नै भने हो, त्यसलाई पास गर्नुपर्छ भनेर डिक्टेटर गर्ने कुरा त प्रधानमन्त्रीको चाहिँ होइन। हाम्रो त संसदीय व्यवस्था मैले भनिहालेँ, संसद शक्तिशाली हुन्छ। अझै सन्धि सम्झौता जस्ता गर्ने चिजमा त संसदले पास गर्नुपर्छ, 2/3 पास गर्नुपर्छ। यसका निम्ति छलफल चलाउँदैमा कतिपय साथीहरू के गर्नुभयो त भन्दा बनावटी राष्ट्रवादी भनिदिनु भयो, यो एमसिसी राष्ट्रघाती हो भनेर बोल्नुहुन्छ कोही होइन, कोही चाहिँ यसलाई पास गरिहाल्नुपर्छ भन्नुहुन्छ कोही। त्यसो भएको हुनाले भीम रावल मात्रै होइन, भीम रावलको तपाईँले नाम लिनु ठिक छ, नेकपा एमाले भीम रावलले बोल्नुभयो, तर कतिपय उहाँले त हिजोदेखि एउटै कुरा बोलिरहनु भएको छ। अब तपाईँ देख्नुहुनेछ, अहिले मैले भने नि यु टर्न हुने, नाटकीय परिवर्तन हुने। हिजोसम्म यो उच्चारण पनि गर्न हुन्न भन्ने कैयौँ साथीहरू, 5 दलीय गठबन्धनकै साथीहरूलाई तपाईँले देख्नुहुनेछ, छिटो ल्याइयोस्, छिटो पास गरौँ भनेर लाग्नुहुनेछ। कोही साथीहरू होइन यसको चाहिँ खण्डन मण्डनमा पनि लाग्नुहुनेछ, तर हाम्रो एउटै धारा प्रवाहमा जानेछ। हिजो पनि छलफल गर्दैमा यो बित्ने चिज केही होइन, छलफल गरौँ। यदि राष्ट्रको अहितमा छन् भने ती बुँदाहरूलाई संशोधन गर्नका निम्ति सम्बन्धित सरकारसँग, संस्थासँग आफ्ना कुराहरू राखौँ। हाम्रो राष्ट्रिय हित त्यो खारेज गर्नुपर्ने विषय हो अथवा अगाडि बढाउनु पर्ने, पास गर्नुपर्ने, किनकि जुन अनुदान आइराखेको छ। मैले यहाँलाई चाहिँ भनिसकेँ जस्तो लाग्छ मलाई, मैले एक प्रकारले भनिसकेँ। हाम्रो हिजो थियो, आज पनि त्यही हो भन्नुको अर्थ त्यहाँभित्र रहेका कतिपय राष्ट्रिय हित प्रतिकूलका चिजहरू, दफाहरू छन्, त्यसलाई अध्ययन गरेर त्यसलाई संशोधन गर्नु पर्यो। र एक किसिमका चाहिँ अनुदानहरू हामीले अब 70-75 कति अरबको चाहिँ त्यहाँ अङ्क छ। अब यस्ता प्रकारका चाहिँ सहयोगहरू हामीले अनुदानका रूपमा, सहुलियतपूर्ण ऋणका रूपमा लिँदाखेरिमा सम्बन्धित दात्री राष्ट्र र निकायहरूका कतिपय उनीहरूका इन्ट्रेस्टहरू पनि त्यो सँगसँगै आएका हुन्छन्, जसले हाम्रो राष्ट्रियताका, जनताका चाहिँ विपक्षमा होइन हुँदैनन्। ती चिजहरूलाई हामी स्वीकार गर्नुपर्छ। यदि राष्ट्रियतामा अप्ठ्यारो पर्ने बुँदाहरू छन्, त्यहाँ दफाहरू छन्, त्यसलाई संशोधन गर्नका निम्ति अगाडि बढ्नुपर्छ र त्यसलाई पास गर्नुपर्छ। हाम्रो भनाइ त्यही नै हो। ठिक छ, म अब कार्यक्रमको अन्तिममा छु। अन्तिममा चाहिँ हिजोको दिनमा जति बेला नेकपा 2/3 निकटको जनमतसहित हुँदै गर्दाखेरि पनि यही विषयले चाहिँ पार्टीको यो विषयको पनि केही सहायता रह्यो यो आजको अवस्थासम्म आइपुर्याउनको लागि। र गठबन्धनको कुराकानी गर्दै गर्दाखेरि यही विषयले फेरि गठबन्धन पनि छेदविच्छेद हुन सक्ने अवस्था रहन्छ कि रहँदैन? मलाई लाग्छ त्यो रहँदैन। र यहाँले जे कुरा भन्नुभएको छ त्यसमा मेरो कुनै विमति छैन कि हाम्रो राष्ट्रिय हित अनुकूल नभएका कुनै पनि सन्धि सम्झौताहरू या चाहिँ सहयोगहरू हामीले तपाईँको सिधै पाए पनि लिनु हुँदैन, किनकि त्यसको दीर्घकालीन असर हुन्छ कि त्यो राष्ट्रमा, त्यहाँको चाहिँ अब चाहिँ जनताहरूमाथि होइन। त्यसो भएको हुनाले त्यसलाई गम्भीरतापूर्वक अध्ययन अनुसन्धान गरिकन के चाहिँ हितमा छ, के अहितमा छ, त्यो त एकदम कमा र फुरिस्ट पनि हेर्नुपर्छ क्या, त्यतिकै गर्नु हुँदैन। त्यसो भएको हुनाले अब उहाँको पार्टीले के गर्छ भन्ने कुरा उहाँले नै अब जान्ने कुरा हो। र हामीले हाम्रो पार्टीको तर्फबाट अहिलेसम्म औपचारिक रूपमा हामीले एमसिसीको बारेमा बोलेका छैनौँ र व्यक्तिगत रूपमा त्यो पार्टीको एउटा नेता हुनुको हैसियतले मलाई यहाँ बोल्ने त्यो सुविधा पनि छैन। र मैले अलिकति यहाँलाई अघि हिन्ट्स गरिहालेँ कि त्यहाँ केही त्यस्ता खालको प्रोभिजनहरू छन् जुन प्रोभिजनको बारेमा हामीले रिथिङ गर्नुपर्ने या चाहिँ के अलिकति बहसमा लैजानुपर्ने कुरा मैले राखेको छु। र यसको रिफ्लेक्सन चाहिँ हाम्रो 5 दलीय गठबन्धन छिन्न भिन्न हुनेसम्म, टुटफुटमा जानेसम्म होइन, त्यहाँसम्म चाहिँ फेरि पुग्दैन। हस्, यहाँहरू दुवैजनाले आफ्नो महत्त्वपूर्ण समय यो कार्यक्रमको लागि उपलब्ध गराइदिनु भयो। यहाँहरूको महत्त्वपूर्ण समय
र यहाँहरूको महत्त्वपूर्ण विचारहरूको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद धन्यवाद यहाँहरूलाई। मदनजी। हस्। आजको लागि कार्यक्रम जनता बहसलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।